अहिले चाहिँ हामी मिलाजु तिनै हेर्दै पनि मिलाजु तिनमा छौँ चौतारामा। अनि अनिस भाइले दाजु लम त भनिसकेपछि केटाको मन बुझाइदिनको लागि भए पनि ट्र्याक हामी रमितेको लेक डाँडा भन्ने ठाउँ जाँदैछौँ। लेक डाँडा एक रिसोर्ट त्यसलाई मिलाजु एक नम्बरको अब त्यसलाई चाहिँ पर्यटन हबको रूपमा विकास गर्दैछन् अब गर्दैछौँ भनौँ हामीले पनि अब जति सक्दो प्रमोट गर्ने हो। मेरो चाहिँ त्यो हो है मिक्लाजुङलाई मेरो थ्रुबाट अरू अनिस भाइको थ्रुबाट अथवा मुस्कानको थ्रुबाट अरू एबिसिडी जसको थ्रुबाट पनि एकजना बराबर सयजनाले मिक्लाजुङलाई हेऱ्यो भने सयजनाले तपाईँको चाहिँ हजारजनाले हेर्छ मिक्लाजुङलाई। बाहिरको मान्छेले पनि एकचोटि मिक्लाजुङतिर यसो फर्केर हेरोस् मिक्लाजुङ के रहेछ भनेर। मिक्लाजुङमा सुपारी मात्रै फल्छ, केरा मात्रै फल्छ, धान मात्रै फल्छ, ढुङ्गा मात्रै हुन्छ होइन, पर्यटन को सम्भावना भएको ठाउँहरू पनि प्रशस्त छन्। हाम्रो गाउँठाउँलाई हामीले नै गर्नुपर्छ भन्ने टाइपको हो होइन, अब हामीले नै अलिअलि केही गरौँ आफूले सकेको सपोर्ट गरौँ भन्ने तरिकाले अब आजको दिनमा चाहिँ अनिस भाइले चाहिँ त्यो प्रपोज हामीलाई गरिसकेपछि आइसिएर म पनि होइन गरौँ भन्ने नै भएर त्यही हो। अब लेखडाँडासम्म जाने कुरा छ अनि राम्रो राम्रो ड्रोन सटहरू आउँछ, हाम्रो ड्रोन सटमा यता आइसिएर फोटो भएर टिक यता राखिदिनु होइन आइसिएर ब्लगको त्यही हो। Every night and every day, the one thing you can say, I'll be there, be there, be there. Stars on stars and miles unknown. अलिकति तपाईँ धोबिनी बजारदेखि यहाँसम्म चाहिँ एकदम स्मुथली कालो पत्रीमा आउन सक्नुहुन्छ र यहाँदेखि अलिकति दुई तिन मिनट चाहिँ तपाईँले कच्ची बाटोको सामना गर्नुपर्ने हुन्छ। त्यो कच्ची बाटो पनि तपाईँहरू भिडियो कहिले हेर्दै हुनुहुन्छ भन्ने कुरोमा भर पर्छ। आजको मिति 2080 वैशाख 23 गते बन्दैछ भिडियो चाहिँ, भिडियो चाहिँ कहिले आउँछ युट्युबमा थाहा छैन। अहिलेसम्म चाहिँ ग्राभेलै छ, कच्ची बाटो छ, केही समयपछि चाहिँ यहाँ पनि कालो पत्री हुनेवाला छ। भिडियो कहिले हेर्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ, अब कालो पत्री भेट्नुहुन्छ कि यो ग्राभेल भेट्नुहुन्छ, आउनुहोस् है आउनुहोस् है। Let's talk about all the good things that we see them now, crazy how it goes. अब कच्ची बाटो त्यति सकिएको अवस्था छ, यहाँदेखि तपाईँहरूको यात्रा एकदमै स्मुथ रहनेछ। आइसिएल दाजुको चाहिँ अब थोरै यहाँनिर ड्रोन सट जानेवाला छ। पहिला पहिला चाहिँ शनिबारे भन्थ्यो, ओखलढुङ्गाको शनिबारे, शनिबारे निस्कन चाहिँ अब मात्रै एक मिनट छ हामीलाई। यहाँदेखि टक्क यो बाटो यहाँ सरर गएपछि यस्तो टर्निङ गएपछि यस्तो हानेपछि शनिबारे बजार, अहिले चाहिँ बुधबार लाग्छ त्यो बजार चाहिँ। यहाँनिर एकदम खतरा घुम्ती छ, त्यो घुम्तीलाई चाहिँ पुतली डाँडा भन्छ। 2061-62 सालमा कति सालमा त्यो भिडन्त भएको थियो नि, त्यति बेला भनेको चाहिँ यहाँ माथि यो डाँडामा माओवादी अनि यहाँ तल एउटा रुख थियो, रुख चाहिँ काटिएछ, यहाँ तल एउटा बिजुलीको पोल मात्रै देखिरहेछ, हो त्यहाँ तल सेना, माओवादी सेना, माओवादी सेना, हाम्रो घर तल। त्यति बेला यो ठाउँ चाहिँ एकदम खतरा थियो, 61-62 कति सालतिर हो मैले त बिर्सेँ, हामी त अलिक केटाकेटी नै पनि थियौँ ऊ बेलामा। चाहिँ खुब गइन्थ्यो नि त आइतबारे शनिबारे धाइन्थ्यो लप्पर्दाखेरि, लप्पर्नलाई त गर्लफ्रेन्ड हुनु परेन, यहाँ माथि गर्लफ्रेन्ड नै थिएन मेरो। अहिले पनि हामी सिङ्गल हुनुहुन्छ, कोही इच्छुक हुनुहुन्छ त्यस्तो चाहिँ नभन्नु, कोही सिङ्गल हुनुहुन्छ भने 30-35 नकटेको अनिसलाई घर जान दिँदैन होला भाइ, प्योर सिङ्गल चाहिँ यता हुनुहुन्छ हाम्रो पीडित दाइको, फेरि बेग्लै कहानी छ। अहिले चाहिँ हामी ठ्याक्कै यो शनिबार बजार हो होइन, यो चाहिँ अहिले मिक्लाजुङ 2 होइन ओखलढुङ्गा पनि भन्छ। ओखलढुङ्गा भन्दाखेरि चाहिँ ओखल त्यो ढुङ्गामा चाहिँ ठुलो ढुङ्गा यहाँ अगाडि छ क्या, त्यहाँ चाहिँ ओखल त्यही ओखलीको आकृति छ, त्यही भएर त्यहाँ ओखलढुङ्गा भएको भन्ने चाहिँ हो होइन। अनि यहाँ ठाउँमा पोखरी थियो, अनि पोखरी पनि अहिले सबै पुरिसकेँ, प्लटिङ सर गरिसकेँ होइन। तल उर्लाबारी दमकहरू चाहिँ हाम्रो ठाउँ टाढी पनि ठिक्कको छ होइन, तर त्यो भन्दा पनि यहाँ माथि आइसकेपछि अलिक निकै चिसै हुन्छ। अनि हिजो आज चाहिँ यो बाटो बनिसकेपछि यो ठाउँमा धेरै नै मान्छेहरू आएको देख्छु, विशेष गरेर शुक्रबार शनिबार चाहिँ मान्छेहरू घुम्नलाई अथवा गर्मी छ नि त अब चिसो ठाउँमा आउन घुम्न रमाउनको लागि मान्छेहरू निकै नै आएको देख्छु। रमितेको सबै डाँडाहरू पर्यटन विकासको हिसाबले महत्त्वपूर्ण डाँडाहरू छ, त्यसमध्ये पनि सबभन्दा महत्त्वपूर्ण डाँडा एउटा ओखलढुङ्गाको त
त्राईबाट मासतिर डाँडामा निस्किने बित्तिकै पूर्वको डाँडा र माथि लेक डाँडा जाँदा लेक डाँडा अनि त्यसपछि त्यो थाले चौरी अत्यन्त महत्त्वपूर्ण छ। यो पूर्वतिरको डाँडाहरू पनि यो सिमली डाँडाहरू पनि महत्त्वपूर्ण छ। यसलाई अझै चाहिँ के अरे सरकारी पक्षबाट अलिकति कोरीबाटी गर्ने हो भने अलिकति आधुनिकीकरण गर्ने हो भने यो चाहिँ यो ठाउँको मिक्लाजुङको आय स्रोतको ठुलो बाटो दीर्घकालीन बाटो हुन्छ। यहाँ चाहिँ मान्छेहरू बिहारका मान्छेहरू आउँछ मनोरञ्जन गर्न, झापाका अधिकांश सहर बजारका मान्छेहरू यहाँ नजिकै परेको तराईदेखि नजिकै परेको हुनाले आउँछ, मोरङका सबै मान्छेहरू आउँछ। एक श्री बाल कल्याण आधारभूत विद्यालय पहिलाभन्दा चाहिँ निकै राम्रो भएछ। तपाईँहरू आइतबारे पुग्ने बेलामा थोरै 2 मिनटको उस्तो कच्ची बाटो हिँड्नुपर्छ। यो पनि कालोपत्र चाहिँ बन्छ कुनै बेला बन्छ, यो चाहिँ पहिरो गएकै गर्छ नि त। त्यसको लागि पहिला यहाँ भित्तामा जाली लगाउनु पर्यो, जाली लगाइसकेपछि ढुङ्गा लगाएर पुरै त्यो गर्नु पर्यो, त्यो गरेपछि मात्रै त्यो हुने हो नि त। त्यो भएर त्यो अहिलेसम्म त्यो चाहिँ भएको छैन। 2 मिनट हिँड्नु पर्यो त परेन नि, 2 मिनट सक्ने बित्तिकै कालोपत्रे है। आइतबारमा स्वागत छ। हामी आइतबार बजार नजिक आइपुगेको छौँ, यहाँदेखि यता चाहिँ बैकुण्ठ भन्छ। आउनुहोस्, चिसो मौसम रमाएर जानुहोस्। 2 शब्द भनिदिनु पर्यो, 2 शब्द भनेको होइन, त्यही हो। मिठो मिठो कुरा गर्दै मनमा बस्ने मायालुलाई दर्शन नमस्ते हवा हौ दर्शन नमस्ते। यहाँ चाहिँ बैकुण्ठे, अनि यहाँ त पारि पारि हेर्नु भने साबिक रमिते 4 अनि सलपुर लावा, त्यहाँ बिचमा लावा खोला छ, त्यो ठाउँको नाम चाहिँ लावा पार हो। अनि लावा पार चाहिँ किन भन्यो भन्दाखेरि बिचमा लावा खोला छ, अनि लावा कटेर जानुपर्ने पारि लावा खोला भन्दा पारि जानुपर्ने भएको भएर लावा पार भनेर त्यो बाबा। जाडोको बेला चाहिँ अति नै जाडो हुन्छ, तर एउटा यहाँको बेफाइदा भनेको चाहिँ सधैँ कुहिरो लागिरहन्छ उसु, तर चिसो खानको लागि चाहिँ आउनुहोस्। यहाँ चाहिँ लाइन बिग्रेको रहेछ, लाइन मर्मत सोमबार शनिबार सबैतिर यस्तै हुन्छ। यो मेक्लाजुङ गाउँपालिका वडा नम्बर 1 अहिले सामान्य रूपमा विकासका गतिविधिहरू अगाडि बढिरहेकै छन्। सङ्घीय सरकार र स्थानीय सरकारबाट नजर पुग्न अलिक कम भइरहेको छ। मुख्य विशेषता भनेको यहाँको अत्यन्त स्वच्छ र सफा चिसो हावापानी, अत्यन्तै मानवका लागि उपयुक्त वातावरण नै हो। त्यसो हुँदाखेरि यहाँ अर्को विशेषता भनेको यहाँको हरेक डाँडाहरू प्राकृतिक भेटाहरूको रूपमा रहेका छन्। यहाँबाट दृश्यावलोकन गर्न अनि यो चिसो वातावरणको चाहिँ उपभोग गर्न का लागि यी डाँडाहरू अत्यन्तै उपयोगी छन्। बादल लागिरहन्छ, बादल देखाउनु यहाँ माथि। अहिले चाहिँ हामी आइतबारे बजार आइपुगेको छौँ। यहाँनिर चाहिँ हाम्रो भानुभक्त होटल एन्ड लज रमितेको एक मात्रै तपाईँलाई खाना बस्न सुत्नको लागि व्यवस्था भएको होटल चाहिँ यहाँ जस्तो लागेको थियो। सटर लगाइदिइरहेको रहेछ बुढाहरूले, ठिकै छ। मेरो बिहे हुँदा चाहिँ अब यस्तो खालको हुन्छ है। तपाईँ के खाने? हामी चाहिँ यहाँ आइतबारेमा आएछौँ होइन। आइतबारेमा आएर चाहिँ हामी नास्ता यहाँ थुक्पा खाँदैछौँ, थुक्पा र अन्डा। अनि यहाँको थुक्पा पनि एकदम टेस्टी छ, अकबरे खोर्सानी अनि थुक्पा मुक्चिल्लै पारेर मिठो। हामी चाहिँ ठुला
को छावा होटल तथा किराना पसलमा टक्क थुप्पा अंडा खाएर अवश्य हामी लाग्यौं लेकगाउँ। लेकगाउँ भनेको आइतबारदेखि पनि लेक डाँडा आइतबारदेखि आधी घण्टा भनेछ आइसार दाइले, हेरौँ कति टाइम लाग्छ। है लेक डाँडा भनेको चाहिँ आइतबारबाट अलिकति अगाडि आउनुभयो भने यो सुङ्ग्रे भन्ज्याङ भन्छ, सुङ्ग्रे भन्ज्याङबाट उकालो लाग्नु बित्तिकै दुईवटा बाटो छुट्छ। यो चाहिँ क्यामुने हुन्छ मेन बाटो भनेको थियो, यो अलिक राम्रो पनि छ अनि बस्तीहरू पनि यता छ, एकदमै बस्ती छ हो, छोटो मिठो क्या। यहाँदेखि पाँच तिनीहरू पनि छिटो भइन्छ, यहाँदेखि पर पुगेर यस्तो घुम्नुपर्छ, यहाँदेखि लु त त्यहाँ निस्किन्छ। अनि जहाँदेखि तपाईँ जानुहुन्छ ठ्याक्कै एउटा सुके भन्ने ठाउँमा निस्किन्छ, त्यही हो यताबाट गए पनि यताबाट पनि एउटै निस्किने ठाउँ चाहिँ। हामी यताबाट जान्छौँ अहिले, हामी आएको चाहिँ यताबाट हो, जानुपर्ने अब यता यता पनि दादा चाहिँ हुन्छ। यहाँ चाहिँ श्री चन्दोदय आधारभूत विद्यालय छ, अहिले मैले बिल्ला गर्न खोजेको होइन, यहाँ रमाइलो चिज देखेर चाहिँ विद्यालय सचाउनु पर्ने भयो, सचाउनु चाहिँ सचाउनु जरुरत छ, सचाउनु जरुरत छ। यहाँनिर एउटा विद्यालय छ, त्यो विद्यालय विद्यालयदेखि अलि तलतिर आएपछि चाहिँ कुन चाहिँ फडाहरूले यहाँनिर ब्यानर राखेर चाहिँ ब्यानरै पड्काइदिएछ। यता यता गयो भने धुर्पा लेक डाँडा जाने बाटो यता। Held low inside this beating heart of mine, a place to call home. हामी लेक गाउँ चाहिँ आइस लेक डाँडा चाहिँ आइसक्यौँ। म चाहिँ यहाँ एकदम तयारी भइरहेको थिएँ खिच्नलाई, आइसिआर दाइले फेरि अर्को घर जाउँ भन्ने कुरो गर्नुभयो। खासमा हामीले देखेको फेसबुकतिर टिकटकतिर फेसबुकतिर देखेको भाइरल भएको छ, अलिक अझै माथि रहेछ क्या, हेलो गर्ने आफ्नो यस्तो एम यस्तोमा पार न, यो यस्तो उचाल्ने गरेको यस्तो यस्तोमा पुगेर छोड्ने हो क्या। नमस्कार, म चाहिँ भास्कर अधिकारी भरत, म चाहिँ मिक्लाजुङ एकमा लेक डाँडा एग्रो रिसोर्ट सञ्चालन गरिरहेको छु। र यसमा चाहिँ हामीसँग चाहिँ छवटा एट्याच बाथरुमहरू सञ्चालनमा छ, त्यसै खाना बस्नलाई अब लजिङ फुडिङ सबै छ, एकदम चिसो हावापानी जतिखेर जुनसुकै मौसममा पनि चाहिँ चिसो हरिया चिसो हुन्छ यहाँनिर चाहिँ। यहाँ आउने पर्यटन पाहुनाहरूले चाहिँ तपाईँको भरसक चाहिँ ज्याकेट चाहिँ नभुल्नु होला, किनभने यहाँ धेरै चिसो हुन्छ। यहाँनिरको भनेको अर्ग्यानिक लोकल कुखुराहरूको चाहिँ खानाहरू हामी प्रोभाइड गर्छौँ उहाँहरूलाई। हामी त हाम्रो ग्रुप त ठुलै ग्रुप हो, हामी 16-17 मिलेर गरेको हौँ, त्यसमा पनि अब सञ्चालनमा हामी 5-6 चाहिँ अलिक बढी सक्रिय भएर गरिरहेछौँ। पोल्युसन छैन केही पनि, तपाईँको तलबाट आउने ग्राहकहरू तल धेरै गर्मी भएको कारणले गर्दा यहाँनिर गर्मी छल्न आउने चिसो वातावरण चाहिँ बाँचि रमाउन आउने हाम्रो पाहुनाहरूलाई चाहिँ हामी स्वागत गर्छौँ। डाँडामा आएर चाहिँ हाम्रो साथीहरूको पुरै यहाँ घमासान भइरहेको छ होइन, सिरियसमा अरे 28 ल्याएर आउने सबै खुसी पनि छ, यता पनि मुसुक मुसुक गरिरहेको छ होइन। अनिस भाइले फिनिस हान्दैछ, ऊ हाम्रो चाहिँ क्यारम बोर्डको म्याच चाहिँ सिद्धिसकेको छ, त्यही भयो यसो अब निस्किँदाखेरि रमाइलो गर्नु पऱ्यो होइन। तिन म्याच क्यारम बोर्ड खेल्यो, तिन म्याच चाहिँ जित्यो, सुरुमा यता 500 भरे 500 फेरि 1000 गरेर जम्मा जम्मी
2000 चाहिँ हाम्रो भयो आइसियर दाइ र मैले हाम्रो केमिस्ट्री राम्रै छ आइसियर दाइ एक्सट्रिम पावरको लागि त्यो त्यो चाहिँ यही भिडियोको अर्ग्यानिक बङ्गुरको मासु सिस्नु मात्रै खाएको छ होइन अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ हो दाइको फेरि बेग्लै कहानी छ के चाहिँ भन्दैन तिमी यहाँ पनि त्यो एक्सट्रिमहरू